चोक्टै निकाल्यो क्या अहिले यसले त प्रभु घर घर गर्छ त हैन योला भन्दा माथिको मात्र गति लेभल हो त्यसरी काट्नु पछाडी के जस्तो दिदी कुखुरा छ सो फास्टेस्ट इटिङ मोमो छ नि पानी पाइँदैन पानी यहाँ धेरै भइसक्यो मेरो मोमो टक्क मिलेर त एउटा यहाँ एक्स्ट्रा मोमो कहाँबाट आइपुग्यो सो मलाई थाहा अनुसार त यहाँ एकदमै ठुलो चिटिङ भएको छ अरे पन्जा लडाइँ राउन्ड 2 मेरो एक छाकलाई पुग्यो हैन पढ्दैन ए गिफ्टको लागि लकडाउन पछि सम्पर्क गर्नु होला सो गाइज वेलकम टु लकडाउन ब्लग नम्बर 2 प्लिज डोन्ट जज मी किनभने म गाडीमा छु हाम्रो सरकारले पनि अति आवश्यक काम बाहेक चाहिँ बाहिर नजानु भनेको थियो सो आई थिङ्क आमाको मुख हेर्न को दिन घर गएको बुढीलाई लिन जानु पनि अति आवश्यक काममै पर्छ भनेर सो आमाको मुख हेर्न दिनदेखि वर्ष चाहिँ आफ्नो घरमा छ सो आई एम गोइङ टु गेट हर टुडे लेट्स सी लकडाउन भनेको नि मान्छेहरू चाहिँ फटाफट निस्केकै छन् भएर के लिएर कसैले लिएर आयो टन्नै सामान बोकेर आएछ आज मोमो च्यालेन्ज गर्ने भनेको हैन सन्जु ओहन यहाँ घर बसेर कसरी कपाल काट्ने भनेर भिडियो हेर्दैछु युट्युबले सिकाउँदैछ के रे त्यो आफ्नो कपाल आफै काट्छ मैले तिमी काट्छ अरे त्यो त मैले हेर्नु पर्दैन हैन पहिला मैले हेरेर बुझाउनु परेन कस्तो मान्छे I want to show you guys सन्दर्जीको कपाल कति भएको छ भनेर अहिले हैन हेर्नु यहाँ मेरो हात हराउँछ यो भन्दा यो के हो यो भन्दा यो के यो कुराको जस्तो कुवा जस्तो यहाँ साइडमा आएर कपाल यस्तो भएको आज हामी सन्दर्जीको दाढी र कपाल काट्नु दाढी त हैन है कपाल काट्ने ट्राई चाहिँ गरेर हामी दिदीलाई यो कसरी गर्ने हो ओके कान टक्क मिलाएर है फेरि यहाँ एक्सपेरिमेन्टको चुला नगरेर तलबाट पट्ट गर्नु के है यसरी ट्याक्कै मिलाएर यसरी ट्याक्कै एउटा ल्याउनु कान खोला पहिला काट्टे पाटे भयो भने मैले जानेको छु यो त खै के काटिँदै रहेछ यति चाहिँ अब र दिदीले काटिदिँदै हुनुहुन्छ अब यहाँ ऐनाको व्यवस्था नभएर फोनबाट हेर्नु पर्छ हिरो बनाइदिन्छु हिरो धेरै माथि भयो माथि माथितिर नजानु तपाईँ पहिला साइड साइड र ऊ मात्रै गर्नु गयो कसरी काटेछ ला दिदी धेरै नै भयो त्यो त चोक्टै निकाल्यो क्या अहिले हेर कस्तो दामी लाग्छ यसले त प्रभु घर घर गर्छ त पुरै निकाल तालु हुने होइस बाबु त पुरै तालु
अब कानको त सफा भयो यता बढी यता कम भयो कि के ठिक छ नि त हेर्नु कानकोतिरको अब लास ड्याडले त पुरै माथि पुऱ्याइदिनु भयो ड्याडी तालु खुइलाई बनाउनु लागेको होइन नि गएको छैन माथि क्रिम मात्र गर्न लागेको नि ए राम प्रभु एक्सपेरिमेन्टको चुहै भयो छ ऐना पनि कति ठुलो रहेछ त्यति ठुलो गरेर हुँदैन यसलाई कैँचीले नै ट्रिम गर्नुपर्छ यसले हेर्न यो त छुटाइसक्यो मौस नि फेरि अब ए राम सबै यो त कता पारिदिइसक्यो मेरो घरमा 4 कुन सलुन रे कुन पार्लर रे होममेड पार्लर सबै यहाँ हेर्ने कस्तो बनाइदियो मलाई डिभानको एकदम याद आइरहेको छ जीवनको त्यो उसको रमेश दाई सन्तोष दाई बर्सानी हो रमेश दाई बर्सानी हो सन्तोष दाई तिम्रो लागि अब रमेश दाई नि यही सन्तोष दाई नि यही हो त्यसरी गर्ने होइन कि कसरी गर्ने हो त नि होइन यो औलाभन्दा माथिको मात्र जति लेभल हो त्यसरी काट्नु यो लेभल अनि फेरि यता पनि त्यसरी लेभल साङ्गेले गरेपछि प्रभु माफै गर्छु भएन पछाडि के जस्तो दिदी कुखुरा चोर कुखुरा चोर जस्तो देखेर सन्दै तिमी त पछाडि देख्नु अगाडि त मिलायो अलिअलि कुखुरा चोर राजदीले नाम राख्दा हेरेको सबै अघि युट्युब भिडियो हेर कसरी गर्ने भनेर मैले भन्ने अनि तिमीले हेर मान्छे अनि तिमी आफै काट्यो भइहाल्यो त नि लुगा त सल जस्तो भइसक्यो अन्य ओढेर छोडेर भयो ल मेरो त काट्दा नि तपाईँ त के प्रब्लम हुँदैन पुऱ्याइदियो होइन पनि हाउस द फाइनल लुक मैले काट्दै कपाल पछाडि आई लुक फ्रेश न पछाडि खै पछाडि अलिकति मिलेको छैन बट आई थिङ्क इट्स गुड इनफ नाउ मसरुम जस्तो भएको छ अलिकति बट इट्स गुड लुक्स फ्रेस थ्याङ्क यू मलाई त्यतिकै कराइदियो बिगारेर भयो पनि त तिमी मलाई त्यतिकै करायो अब फाट गरिदिएछ अनि यस रेडी आज हामी यहाँ सबैको प्लेटमा 14-14वटा मोमो छ सो फास्टेस्ट इटिङ मोमो च्यालेन्ज भान्जा अर्नब म सन्जो अनि नानी वर्षा मिलेर चाहिँ हामी कसले सबभन्दा कम टाइममा पुरै मोमो सकाउँछ भन्ने च्यालेन्ज हो होइन अनि जितेपछि चाहिँ के हुन्छ जसले जित्छ लकडाउनसम्म घरमा त्यसकै मर्जी चल्छ है जे खान मन लाग्यो त्यही खान पाएँ जतिखेर सुत्न मन लाग्यो जतिखेर गेम खेल्न मन लाग्यो खेल्न पाएँ है त ल है त अब त्यसपछि सुरु गरौँ 1 2 3 गो पानी पाइँदैन पानी हाम्रो लिला दिदी हाँसेर मर्न थाल्यो यहाँ धेरै भइसक्यो
मेरो मोमो टक्क मिलेर एउटा यहाँ एक्स्ट्रा मोमो कहाँबाट आइपुग्यो त्यो पनि झोलमा भिजेको यहीँबाट आयो आक्का हट्यो यताउता पनि हेर्नुपर्छ यसले फाल्न बिर्दैन सहीमा त्यो लीलादेखि मलाई लिएर हाँसेको मलाई पानी नपाई खाना दिदी पानी दिनु लीला दिदी मोमो बसाल्दै छ पानी दिनु छिटो ल्याउ ल्याउ सकिसक्यो मैले पानी खान्छ मैले जित्यो त सड्केर मलाई डिस्ट्र्याक्ट गरेको सकिसक्यो मैले जित्यो आम द विनर जनता साक्षी छ कसले जित्यो भनेर यस यस कमेन्टमा थाहा हुन्छ कसले जित्यो ल प्लिज कमेन्ट गर्नु होला कसले जित्यो मान्छेले त्यता त्यो अचारमा चोप्दा चोप्दा सन्जोको आएको सकिसक्यो मुखबाट निल्नुपर्छ क्या कसले छिटो निलेको हो क्या आँखाबाट होइन मुखबाट निल्नुपर्छ क्या ढिलो नि यो मुसा मेरो मुख सानो छ दुईटा मात्रै बाइक छ अरे तेरो माइतीको झन् सानो छ नि तँभन्दा मुखेर त खानु के भिडियोहरू थाहा पाउँछ यसले के गर्यो यसले मेरोमा थपेकी थिए जस्तै छ तिमीबाट झिकेर खाएको मैले फ्यान्टास्टिक भिडियोहरू थाहा पाउँछ चोर्यो होला सो मलाई थाहा भए अनुसार त यहाँ एकदमै ठुलो चिटिङ भएको छ अरे है मलाई बिचमा राखेर दायाँ र बायाँबाट धराप राखियो सो प्लिज म बिचारा मैले जितेँ यो फटा आर्न खत्री माइजूको पक्ष लिएको हेर्नु अब लीलाजी र राशिलीलाई राखिदिनु पर्ला लीलाजी कतिवटासम्म खाएको 14वटा मैले 15वटा खाएँ कहाँ हाने होला यो एरिया योभन्दा उता पनि जानु मिलेन योभन्दा उता पनि जानु मिलेन त्यो बारमा है बाहिर ओके ज्याके चुप ल आमा नौटङ्की पोजे अझ हेर दौडाको भान्जालाई सो हामी कहाँ निस्केछौँ अहिले हामी यसो तरकारी किनौँ भनेर हल्का निस्केको आज लकडाउनको कति दिन हो आज कति दिन हो दिदी 42 हो कि होइन काउन्ट गर्न छोडिसकेँ 42 दिन र यो हाम्रो
हाम्रो इमाडोलको चाहिँ लकडाउन अलिक खुकुलै भए जस्तो छ अहिले चाहिँ बेलुका चाहिँ। पसलहरू नि खुल्ला छ। सो हामी चाहिँ तरकारी किन्न निस्केको छौँ। हेर्नुहोस् रोडको कन्डिसन। अहिले बेलुकाको 7 बजिसकेको छ। त्यहाँ तल बारबर सब खुला रहेछ आधा सटर गरेर। जाउँ कि क्या जब गर्नलाई त्यहाँ? नजानुहोस्। राम्रै काटो छ त। नजानुहोस् भयो छोडिदिनुहोस्। अलिकति यहाँ टाटे पाक्ने भयो न त राम्रो छ। त त्यहाँ जब गर्न गइस् भने मलाई मिठो मिठो कसले खुवाउने? म फेरि यहाँ आएर पकाइहाल्छु। 2-2टा काम गर्नु पऱ्यो भने त झन् तैँले मलाई लुछाल्छ। किलो सन्जोगले यो कति रुपियाँमा किनेको? मलाई थाहा नै छैन। वर्षाले किन्यो मेरो काम त खालि या त ड्राइभर हो या त भरिया हो। हामीले चाहिँ यो 3 किलो प्याज 100 रुपियाँमा किनाइदिदी। हो अफर दिएको। अफर रे हामीलाई स्पेसल अफर। सन्जोगलाई देखेर अरे आमामा के हो? गुड मर्निङ। के भन्दैछ त? चारवटा बन्दैछ त। यो चाहिँ भेजिटेरियनहरूको मासु होइन। मलाई झुक्काएको छ एकचोटि मासु भनेर कटर झन्डै खुवाएको। ट्याक्कै त्यसो देख्दा पनि फेरि म त हातले आँखा छोपिनु भइसकेको छ। अब आज के भनिरहेको? राजनीतिको म्याक्सी आयो। बिरयानीको लागि हामीले प्याज तयार गरिसकेको छौँ। प्याज हल्का फ्राई गर्ने बित्तिकै ट्रान्सलुसेन्ट कलरमा आउँछ। नजोस् न नजोस्। अनि त्यसपछि हामी चिकन हाल्छौँ। आज चाहिँ बिरयानी बन्दैछ यहाँ है। अब बिरयानीमा सन्जोगलाई बिरयानी बनाउनु सिकाउनेवाला छु। किन? यो सिक्ने काम गर्दाखेरि धेरै दुःख पाइन्छ। आज सिक्यो जिन्दगीभरि त्यही गर्नुपर्छ। जस्तै ड्राइभिङ एकचोटि सिकेपछि सधैँ ड्राइभर। त्यसैले खाना बनाउनु सिक्नुहुन्न। म तिमीलाई बोलेर पनि सिकाउँछु। खानु पर्यो खाडी खानु पर्यो। म्याडम फ्रम पठाउरे है। सेनिटाइजर पनि पठाएको छ। पठाउको ब्रान्डिङ छ त यहाँ। कुकिज अरोमा अर्ग्यानिक ग्रिन टी र याक चिज। याक चिज हो यो? होइन चिज हो। हाम्रा धेरै मान्छेले लीला दिदी एकदम मन पर्यो भनेर भन्यो। अनि लीला दिदीको बारेमा भन्यो नि। नाम के रे दिदी? अब के भन्नु र नि? पुरा नाम के? लीला मगर। उमेर कति वर्ष? 50 वर्ष। 50 वर्ष? यो 50 वर्ष जस्तो छैन त हाम्रो दिदी। अनि हामीसँग बसिरहनु भएको कति भयो दिदी? 8 वर्ष। 8 वर्ष भयो? जी जी। लीला दिदीलाई सबभन्दा धेरै दुःख गर्न दिन्छ दिदी? लीला दिदीलाई सबैभन्दा बढी माया कसको लाग्छ? बाबुको। मेरो होला नि। कुन चाहिँ बाबुको? आर्नव बाबुको, भान्जा बाबुको कि कसको बाबुको? कोइरालाको बाबुको। कोइरालाको बाबुको। ओहो यहाँ त चिकन आइसकेको छ नि त। डर भेज हो? बखाडी चिकन पिस किन्दिनँ म। जे भने पनि भयो भनेर। चामल चाहिँ पाकेको छ कि छैन भन्ने कुरा छ। ठिक छ। अलिकति मस्त पहेँलो हुन्छ होइन बिरयानी त? यो त कति पोइन्ट हुनुपर्छ हुन्छ कि पुरै पोइन्ट हुँदैन नि त। माथि माथिको के होइन हेर न दामी बनाएको आफू त हेर। मम्मीलाई चाहिँ स्पेसल भेज बिरयानी छ। कस्तो भएको छ? गजब मिठो छ। गजब गजब मिठो छ। थ्याङ्क यू वर्षाजी। रेस्टुरेन्टहरू नखुले पनि घरमा रेस्टुरेन्ट जस्तै खाना खान पाइरहेछौँ हामी भाग्यमानी।
कस्तो लाग्यो तँलाई बढी लाग्यो मिठो मिठो छ छ अनि किन चिनी थपेको खै चिनी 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 कसलाई माया दैमा मलाई अब लीला दिदीले खाएपछि बल्ल भन्छन् कस्तो लागेछ भनेर ऊ टाढाबाट औँलो ठडाउँदैछन् ल लकडाउन च्यालेन्ज नम्बर 2 पन्जा लडाई 2 जना भर्सेस 1 जना कि एक-एक जना पहिला तैँको मात्र गर्नु ल अब अभियसली तिमी जितिहाल्छौ हेर दुईटा हात लाउँ न हो टोक्न पाइदैन गर्दैन अब पहिला भोटो बाइजको मात्रै होइन होइन आइज आइज म त पनि आइज ल दुईटा आएको छ बाबु सधैँ रातो भइसक्यो ल भइरहेको छ क्यामेरा ल लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्ड त ल ल दुईटा हात गर्छौँ पहिला म एकछिन हाँस्छु ल ल ल स्टार्ट पहिला तिमी दुईजना हामी बिस्तारै गर्छु अहिले पनि बिस्तारै गरेर पेटमेकी जानेको क्या हात दुख्यो राउन्ड 2 यो चिटिङ गर्छ है बाबु यसले हँसाएर टोकेर के गर्छ जित्यो अब लीला दिदीको पालो ल आउनु कहाँ भाग्यो ढोके लाउनु लु हेर्नुहोस् मेरो दिदी माइत आएर आराम पाउँछु भन्ने ठानेको थियो अस्ति हाम्रो पालो थियो अब उहाँ जब्दै हुनुहुन्छ मम्मीको निरन्तरता कन्टिन्यू छ मम्मी कति जप्नु पर्ने रे यो टोटल यो 2 करोड पर्यो नि को गरिरहेछ सबै साई भक्तहरूले इन्डियाको नेपालको सबै मिलाएर गर्नुपर्ने 2 करोड यहाँ कसरी त्यो ठाउँ नजिकबाट आएको हेर त्यहाँ उम्रेको लु अस्तिको हाम्रो मेहनत छ र ल अनि खन्छु कि म ल सर्यो ल ल ल हुर्र हानेछु बस अब त्यसलाई एक पारिदेऊ 1 सोलिड सर्फेस पारिदेऊ न एक सर्फेस के झाड पनि लाउनु नलाएको छोरीलाई यहाँ कोदालो खन्दैछ कोदालो खनाउनु लाग्छ त्यही भएन ट्र्याक्टरबाट छोड्नुपर्छ नि जे भए पनि फलेछ त हेर न ऊ यहाँ चाहिँ यति छ त्यहाँ चाहिँ यति छ हेर त छरेको रे हाम्रो बारीको कर्ता धर्ता हाम्रो लीला मगर बारीबाट होइन यो तरकारीहरू लिएर कति बेच्नुहुन्छ ठिकै बेच्नु अलिअलि घरमा जान्छ बेच्नुहुन्छ दिदीले होइन दिदी पहिला गएर मान्छेहरू कि यस्तो भएको ऊ यहाँ बिचमा गएर फोटो खिच्यो नि यसरी खाँदैन उयो गएर 1 2 3 यहाँ के रोपेको थियो सिमी सर टिप्न लागेको
ठ्याक्क मकैको बोट र त हजुरको हाइट त उत्रै छ त हराउनु भयो त त्यहीँ भित्रै दुइटै आयो तपाईँको टाउको आयो किटलिक्क लाएर ल है 1 2 3 ल कुन चाहिँ जङ्गलमा गएर खिचे जस्तै आएको छ दिदी ठ्याक्कै तल छ तल भुइँमा उतापट्टि यता उता भित्र पर्छ भेट्यो यतापट्टि छ 100 भन्दा बढी बोट छ यसपालि 3-4 क्विन्टलै निस्किन्छ मेरो एक छाकलाई पुग्यो अस्ति संसारवार ल्याएर रोक्यो घेरौँला के अरे घेरौँला भन्छ करेला यहाँ छ उहाँ छ यो भान्टा पनि अस्ति ल्याएर रोक्यो मात्रै छु हौ भ्याउँछ मजा आयो मेवा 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 चोर हेर्नुहोस् भर्याङमाथि छन् मेवा चोर यही छ पैसा त्यसमा खोज्दा फेरि कहिले हुँदैन 1000 भन्दा तल निस्किँदैन यहाँ चाहिँ खुद्रै खुद्रा छ अहिले तेल ल्याएको कति पैसा ल्याएको छ त्यो धेरै भयो त्यसले मलाई दिन त्यसले अब अहिले उसले लिलाले ल्याएको गनेर हाम्रो मम्मीले ड्याडीले यति मात्र पैसा दिनुहुन्छ दिनको 175 रुपियाँ छ जम्मा सो दिनमा ड्याडीले 175 रुपियाँ मात्र खर्च गर्न पाउनुहुन्छ अहिले 500 तेल पठाएको तेल लसुन अदुवा ल्याएको अनि